प्राइम टाइम्स टेलिभिजनले सुदूरपश्चिमको विकासमा चासो राख्दै धनगढीमा अन्तर्क्रिया गरेको छ सुदूरपश्चिमका हरेक क्षेत्रमा प्रदेश सरकार स्थानीय तह र त्यहाँका राजनीतिक दलहरूले निर्वाह गरेको भूमिकाबारे टेलिभिजनले चासो व्यक्त गरेको हो समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ऋषि धमलाले सुदूरपश्चिमका विकास गतिविधि स्थानीय र प्रदेश सरकार तथा दलहरूको भूमिकामाथि टेलिभिजनले सधैँ खबरदारी गर्ने जानकारी दिए निर्वाचन आयो निर्वाचन भनेर निर्वाचनको माहौल बनाउन जनताहरूलाई राम्रो योग्य सक्षम नेतृत्व छैन जनताको लागि काम गर्ने नेतृत्व छैन अभियानको साथ देशव्यापी रूपमा प्राइम टाइम टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ आगामी दिनमा अब हामी एउटा प्लान गर्दैछौँ योजना बनाउँदैछौँ दे देशभरि प्राइम टाइम टेलिभिजनले जनताको घर दैलोमा गएर जनताका प्रतिनिधि कति काम गरे कति गर्न सके कति गर्न सकेनन् भनेर हामी देखाउनेछौँ अनि त्यही मूल्याङ्कनको आधारमा तपाईँले मतदान गर्नुहोला अध्यक्ष धमनाले विकासको प्रमुख समस्या भ्रष्टाचार भएकाले त्यसको समूल अन्त्यका लागि सबै एकबद्ध हुनुपर्ने धारणा राखे समारोहलाई सम्बोधन गर्दै धनगढी उपमहानगरपालिकाका मेयर नृप वर्डले प्राइम टाइम्स टेलिभिजनले सुदूरपश्चिम प्रदेशमा राखेको चासोप्रति धन्यवाद दिए उनले आफ्नो कार्यकालमा सुशासन विकास जनताका अधिकार र जनपक्षीय काम भएको दावी गरे हरेक नागरिकलाई र सतहत्तरवटै जिल्लाका नागरिक नागरिकलाई हामीले सम्बन्धित ठाउँमा पुगाउने वातावरण सिर्जना गर्यौँ बाह्र हजार मान्छेसम्म एक दिनमा पुग्दा पनि उहाँहरूलाई एक छाक खाना खुवाएर व्यवस्थित गरेर सम्बन्धित ठाउँमा पुगाउने वातावरण हामीले सिर्जना गर्यौँ त्यही फलस्वरूप अहिले हामीले तिनवटा पुरस्कार धनगढी उप महानगरपालिकाले पालिकामा पुरस्कार पाउनेमा हामी मात्रै छौँ जस्तो मलाई लाग्छ सात सय त्रिपन्नवटा पालिकामा समारोहलाई सम्बोधन गर्दै सुदूरपश्चिम प्रदेश कङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले प्रदेश सरकार भ्रष्टाचारमा चुरलुम्मा डुबेको आरोप लगाए यो प्रदेशका गम्भीरका प्रदेशका यो चाहिँ एउटा गम्भीरका योजनाहरू यो हुन् भन्ने त्यहाँ छुटाउन सकेको अवस्था छैन त्यहाँ वडासँग प्रतिस्पर्धा गर्ने खालका योजनाहरू आज छ्याल ब्याल खालका योजनाहरू सानो दुई लाखका योजना पच्चिस हजारका पचास हजारका एक लाखका पाँच लाखका दस लाखका हजारौँ हजार योजना छन् त्यसको अनुगमन मूल्याङ्कन कसले गर्ने हो त्यस कारण चाहिँ एउटा मेरो सूचिया थिएँ मैले कमसेकम गरौँ त्यो सीमित योजनाहरू गरौँ कमसेकम केही वर्षपछि सरकार छोडेपछि पनि कमसेकम ए हामी मान्नेहरू भएपछि कमसेकम सरकारमा नभए पनि कमसेकम यो बाटो यहाँदेखि यहाँसम्म पचास पचास तिस किलोमिटर बाटो त प्रष्ट बन्यो नेता रावलले प्रतिपक्षी दलले जति खबरदारी गरे पनि मुख्यमन्त्री त्रिलोचन भट्ट र उनको सरकार कानमा तेल हालेर बसेको आरोप लगाए समारोहलाई भौतिक योजना मन्त्री दीर्घराज सोडारीले पनि सम्बोधन गर्दै सरकारले सक्दो प्रयास गरिरहेको बताए त्यसपछि अरू केही झुलुङ्गी पुलहरू हामी अवस्थामा छन् त्यसपछि बाटोको कुरा गर्ने हो भने कालो पत्री बाटोको कुरा गर्ने हो भने पनि सशक्त आयोजना हाम्रो आयोजनाको कुरा गर्ने कति दुई सय किलोमिटर बाटो हामीले पिचै गरिसक्यौँ विभिन्न ठाउँमा यो आर्थिक वर्षभित्र मात्रै असारमा साँझमा तपाईँहरू अहिले म भन्छु दुई सय पचासभन्दा बढी किलोमिटर बाटो थप पिच हुनेवाला छ पक्कै हुनेवाला छ साना ठुला सम्पूर्णक र विशेष सबै योजनाहरूलाई अगाडि बढाउने हो भने समारोहमा सहभागी बुद्धिजीवी एवं स्थानीयवासुले केन्द्र सरकारको हेपाहा प्रवृत्तिका कारण सुदूरपश्चिम अघि बढ्न नसकेको गुनासो गरेका थिए